भने भन्दाखेरि हामीले चाहिँ चाउचो खाने आँटेको यो चाउचोबाट चाहिँ भोक मेटाउनु पर्ने चाहिँ कस्तो रहेछ नानीलाई दिनुहुन्छ कोनको भेरि यसको नाम चाहिँ कालो हो हामीले कालो राखिदिएको त गर्नु थाल्यो है है परेको भोक लागिरहेछ हामीले सुँगुरको मासु लगेर चाहिँ यति मजाले खान्छौँ वेलकम ब्याक टु माई युट्युब च्यानल सो तपाईँलाई न्यु डे न्यू भ्लगमा स्वागत छ अहिले चाहिँ म चाहिँ बिहानै उठेर म चाहिँ होइन फ्रेस फ्रेस भएर अहिले चाहिँ म चाहिँ गङ्गालाल हस्पिटलमा आइसकेको छु अनि केटाहरू पनि सरासरी यहीँ आयो होला भनेको तर केटाहरू चाहिँ सम्झना कालेको रुममा पसेको रहेछ जस्ट कालेहरूले चाहिँ मलाई लिनु बोलाइरहेको थियो मतलब सम्झनाको बुढी आउने रहेछ अनि ऊ पनि थियो नि त साथी अनि उसले पनि मलाई बोलाइरहेको थियो आउने भन्दै थियो होइन अनि म चाहिँ ठ्याक्कै गइनँ किनकि म ओर्दोर ओर्दो गर्दिनँ मेरो बाइकमा पेट्रोल पनि छैन त्यही भएर म चाहिँ जाँदिनँ अनि सायद ऊ रिसायो पनि होला रिसाएको छैन अनि सायद सम्झना त्यस्तो छैन होइन अनि ऊ आएपछि टक्कको कुरा हुन्छ म चाहिँ गङ्गालाल हस्पिटलको पार्किङको बाहिर चाहिँ म चाहिँ पार्किङ बाइक पार्किङ गरेर चाहिँ म चाहिँ बसिरहेको छु केटाहरू चाहिँ सायद आउने बेला भइसक्यो अनि उसलाई चाहिँ पठाउँमा ल्याउँछ होला अनि सो बिहानै भइरहेको छ अनि सो तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला सो म पनि एकदमै सन्चै छु अनि त्यसपछि बाइक चाहिँ हिजो हामीले धोइ रहेछ धर्मेको पनि मैले पनि धोइदिएँ धर्मेको अनि मेरो अनि टलक्क मैले टलक्क टल्काएँ किनकि बाहिर गएर भनेदेखि 100 रुपियाँ गइहाल्छ कि अनि 100 रुपियाँ भयो भने त आफ्नो साथमा भयो भने त आफूलाई त सजिलो हुन्छ सहज हुन्छ नि त त्यही भएर चाहिँ मैले युज गरिनँ अनि सो म चाहिँ हस्पिटलमा चाहिँ यति ठुलो हस्पिटल छ कि यो गङ्गालाल अनि त्यसपछि सहित गङ्गालाल हस्पिटलको टक्क छेउमा गेटको छेउमा बसिरहेको छु पार्किङकै पार्किङ छ यहाँ बाहिर हेलमेट राख्दाखेरि चाहिँ हराउँदैन कि किनकि यो हस्पिटलकै पार्किङ हो अनि हराउँदैन चट्ट बसिरहेको छु अनि के छ भनेदेखि मेरो चाहिँ अघि मैले भिडियोको मैले किनकि कमेन्टहरू भनेको युट्युबमा हालेको कमेन्टहरू भनेको चाहिँ मैले चाहिँ हालेको ठ्याक्क 10-15 मतलब एक दिन दुई दिनपछि मात्रै कमेन्टहरू पढ्छु होइन एउटा मान्छेले चाहिँ मलाई अनसब्सक्राइब गरिदिन्छु टु यो तिम्रो युट्युब च्यानल चाहिँ म अनसब्सक्राइब गरिदिन्छु भन्दै थियो तर किन हो मैले त्यस्तो नराम्रो भिडियो पनि हालेको थिइनँ होइन तर त्यो मान्छेले चाहिँ अनसब्सक्राइब गर्छु भन्दा मैले किन चाहिँ हान्छ अनसब्सक्राइब आयो भन्ने म यसरी सोचिरहेको छु कि अनि चट्ट मलाई हस्पिटल आउँदा चाहिँ के हुन्छ भनेदेखि हाम्रो तपाईँहरूलाई थाहै छँदैछ अनि हाम्रो बुवा पनि बाबा छैन नि त बुवा बुवा हाम्रो पनि बुवा हुनुहुन्न अनि हस्पिटल आयो भनेदेखि चाहिँ कस्तो लाग्छ भनेदेखि यही हस्पिटल यस्तो यत्रो ठुल्ठुलो हस्पिटल ल्याएको भनेदेखि हाम्रो बुवा पनि बाँच्थ्यो होइन हाम्रो साथमा हुन्थ्यो जस्तै लाग्छ कि अनि हस्पिटल आयो कि मलाई चाहिँ छ्याट्ट मलाई बुवाको याद आउँछ नरमाइलो फिल पनि हुन्छ सो तपाईँहरूको बुवा मम्मी छ भनेदेखि एकदम माया गर्नुहोला अनि हाम्रो चाहिँ छैन नि त कसै कसैको बुवा मम्मीको यति क्लोज हुँदाखेरि हामीलाई पनि बुवा मम्मीको होइन यति याद आउँछ नि अनि त्यही भएर चाहिँ तपाईँहरू पनि आफ्नो बुवा मम्मीलाई यति माया गर्नुहोस् कि होइन भन्नुहोस् न नसकोस् कि त्यस्तो होस् न होइन अनि सो हामी चाहिँ ढिलो नगरी हामी हस्पिटल अस्ति काम भएन नि त हाम्रो हस्पिटलमा काम भएन अनि चट्ट आज चाहिँ काम हुन्छ सबै रेडी हुन्छ अनि त्यसपछि बिहानै आउनु केही नखाइ आउनु भने त अस्ति चाहिँ खाएर आएको थियो अनि जस्ट अनि म चाहिँ कसको लागि आएको छु भनेदेखि मेरो धर्म दोषको अनि उसको बुढीको लागि आएको छु अनि किनकि साथीहरू उनीहरू दुईजना हुँदा मात्रै हुँदाखेरि चाहिँ सहज हुँदैन नि त अनि हामी आयो भने चाहिँ अलिक सहज पनि हुन्छ केही कामसाम गर्नु सघाउनु पनि हुन्छ त्यही भएर चाहिँ आज चाहिँ हाम्रो फाइनली काम हुन्छ मतलब सोमबारसम्म चाहिँ बस्नु भनिरहेको छ काम चट्ट सकेपछि चाहिँ जाने हो अनि त्यसपछि घर दसैँ मनाउनु चाहिँ घरतिर लागिन्छ अरूभन्दा पनि काठमाडौँमा चाहिँ यति गाह्रो हुन्छ कि मतलब पेट्रोल पनि यता गयो उता गयो पेट्रोल सेट्रोल सकिरहेको हुन्छ पेट्रोल पनि हान्नुपर्ने हुन्छ झट्ट अनि कतिखेर आउँछ अनि तिनीहरूसँग कुरा गर्छु सो पार्किङ गरेपछि म कुरा गर्ने तिनीहरू आएपछि कुरा हुन्छ अरू त बाँकी कुराहरू भनेको तिनीहरू आएपछि कुरा हुन्छ सो कि पछि भिडियो नयाँ हुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरेर जानुहोला अनि जस्ट भन्नु के चाहन्छु भनेदेखि म चाहिँ बाहिर कुरिरहेको छु कि भित्र एक्लै बस्छु भनेदेखि एकदम गिद्दी हुन्छ नि त अनि पार्किङमै बसो यता उता होइन को म यहाँ राम्री छ त्यही हेरो बसो अहिलेसम्म कोही पनि देखेको छैन राम्री मतलब बसहरूमा चाहिँ रहेछ है हेरिरहेको छ म बाल्दिनँ खै हामी चाहिँ अब घर जाने आँटेको आज अब फेरि मङ्गलबार टाइम लगेको छ अनि चाहिँ हामीले परेको भोक लागिरहेको छ हामी चाहिँ सुँगुरको मासु लगेर चाहिँ यति मजाले खान्छौँ नि भोलि 11 बजे मङ्गलबार होइन र मङ्गलबार पनि मङ्गलबार चाहिँ रिपोर्ट जाने भोलि अब चाहिँ हाम्रो चाहिँ भोलि आइन्छ किनकि वेल भोक लागिरहेको छ नि त अनि त्यसपछि हामीलाई चाहिँ ओभर भोक लागिसकेको छ अनि त्यसपछि दुईजना मोडलहरूलाई चाहिँ हामीले पर्खेँ कतिखेर आउँछ आउँछ अनि वेल भोक लागिरहेको छ अनि सुँगुरको मासु लाने होइन आज यसले किन्छ अनि मैले लग्छु यसले बनाउँछ आई एम नो मोनी मोडलहरू यताबाट यताबाट आइसकेको छ बाइकहरू चाहिँ एकदमै भिड छ नि त हामीले यतातिर राखेको छौँ बाइकहरू अनि चट्ट पर्खिँदा पर्खिँदा बिहानदेखि भोक लागेको थियो भोक पनि मरिगयो कि कुट्दा कुट्दै कुट्दा कुट्दै कुट्दा कुट्दै चाउचो भोक कसरी मेटाउने भन्दाखेरि हामीले चाहिँ चाउचो खान आँटेको यो चाउचोबाट चाहिँ भोक मेटाउनु पर्ने हुन्छ किनकि हामीले बाइक पार्किङ गरेकै बाइक त कसरी निकाल्नु भइरहेछ अनि हामी चाहिँ यहाँ आएर चाहिँ चाउचो खानुपर्ने हुन्छ
अनि हाम्रो बाइक चाहिँ उता दिनेछ कसरी निकाल्ने भइरहेको छ अनि बरे भोक लागिरहेको छ अनि त्यसपछि सुँगुरको मासु चाहिँ झलझली याद आइरहेको छ सुँगुरको मासु खाने अनि त्यसपछि बेलुका बेलुका घुम्नु जानुपर्ने हुन्छ तर केही छैन हल्का हल्का म चाहिँ एउटा कुरा चाहिँ सोध्ने आँटेको छु सम्झनासँग अनि सम्झना गरेर मेरो चाहिँ एउटा बात कुरा गर्नुपर्ने छ त्यो बातलाई चाहिँ म सिधै निम्टाउन चाहन्छु आज यहीँ यसले हानि यसले त उहाँ पर पुग्दा छ त यसले सक्दिँदैन रहेछ त जानिन सम्झन तिमीले ल्याएको नि चल्छ है पैसा दिनुपर्छ पर्दैन होइन पर्छ अनि भन फेरि म दिइहाल्छु झिकेर गफ मात्रै हो नि फेरि दिँदैन अनि कहाँ दिन्छ त गफ हानेको त फेरि मागिहालेको त नि पैसा हामीसँग हुँदैन पैसा सट्ट मिलेर खानुपर्ने हुन्छ चौचाउहरू सट्ट मिलेर खाएर जाने अनि त्यसपछि भोकैले भए पनि एकछिन भए पनि अड्काउँछ नि त सट्ट उसको र मेरो उसले उसै फेरि पढाउन दासे हो जाँदा त पनि किताबहरू लिएर हिँड्छ हेर त देखौ नि ऊ चौचाउ अब चाहिँ मैले चाहिँ उसलाई चाउचाउ फुटाउनु लगाइरहेको छु किनकि मैले भिडियो बनाउँदैछु नि त उनीहरूले चाहिँ सुरु गरिसकेको छ अलिकति भए पनि हातमा लगाइदेऊ मलाई मुखमा लगाइसकेको छ कस्तो रहेछ यो मेरो साथी खाने बाहिर सम्झिँदैन उयो पुरा खाएर हुन् ओ माई गॉड के अरे तेरो बेजित गर्दै यहाँ सम्झना भनेर बेजित गर्दै यसको साले खालि बोल्छस् बिहेस हुन्छ फेरि एक सड्क दुनियाँ अड्क्यो फेरि त्यो केरा खाएर चाहिँ जताततै किन फ्यान्नु त्यो केरा खाएर चाहिँ जता भयो कि त्यता किन भन् फेरि ढलास् नि फेरि फेडाको फेरि यसको नाम चाहिँ कालो हो हामीले कालो राखिदिएको यो कालो कालो भनेर चाहिँ यो चम्किने कालो अब यसको रुमबाट चाहिँ हामी घर जाने अटेको अनि हामीले खाजा साना पनि खायौँ अनि चट्ट अनि जुठा भाँडाहरू लेडिजहरूले चाहिँ गर्नुपर्ने जुठा भाँडाहरू चाहिँ यहाँ टन्न छ त गर्नु अहिले चाहिँ अहिले चाहिँ खाना साना खाइसक्यौँ अनि सम्झनाको रुममा आएर खाना खायौँ अनि कालेको रुम जाउँ जाउँ भन्दै थियो त्यसले जाउँ पनि भनेन अनि हामीले चाहिँ सम्झनाको रुममा आएर चाहिँ खाना खाइसकेको छौँ अनि चट्टा अब चाहिँ हामी हाम्रो रुमतर्फ जानुपर्ने हुन्छ किनकि मने पनि यो हाम्रो पछि पछि आइपुगेको रहेछ त्यही भएर केरा हामीले ला अन्त बाबु केरा खा भनेर चाहिँ हामीले केरा छेरा दिइसकेको छौँ अनि हामी चाहिँ अब सिधै रुमतर्फ जान्छौँ किनकि गर्मी पनि ओपरे भइरहेको छ उता गोवर्नतिर चाहिँ शीतल हुन्छ क्या म तपाईँले चाहिँ घाम चाहिँ ओपरै लागिरहेको छ यिनीहरूले चाहिँ खाएर चाहिँ चट्ट भाँडा साँडा धन्काउने आँटेको छ अनि त्यसको चाहिँ हामी चाहिँ अब पेट टन्न भयो नि त जाँगर पनि आयो बोल्नुलाई पनि अलिक जाँगर आयो अनि पेटहरू पनि ठुलो न ठुलो भएको छ अनि म नमटाउँ भन्छु भात हेर्न हौ भन्छु मासु भएको बेला दुई थाल खानु मन परिहाल्छ क्या भातहरू अनि त्यही भएर चाहिँ यस्तो हुँदैन मटाइस पनि सकेँ है अहिले चाहिँ हामी चाहिँ रुमतर्फ आइसकेको छौँ अनि रुममा आएर चाहिँ एकदमै गर्मी भयो अनि गर्मी भएर चाहिँ हामी चाहिँ चट्ट हामी चाहिँ के छ भनेदेखि कपडा पनि उठाउनु पर्ने हुन्छ कपडा पनि लाइनले छोइरहेको छौँ अनि त्यसपछि मस्त हावा खाइदिउँ नि त गोकर्णको भ्यू हेर्दै भनेर चाहिँ हामी चाहिँ चट्टा आइरहेको छौँ अनि त्यसपछि त्यसलाई चाहिँ त्यसले बस्ने ठाउँ पनि पाइहालेछ बस्ने ठाउँ पनि पाइहालेछ अनि चट्टा हेर्ने पर्ने हुन्छ गोकर्णको भ्यूहरू पनि एकदमै बबालेछ नि त अनि कपडाहरू चट्टा उठाएर लगेर चाहिँ बस्ने पर्ने हुन्छ किनकि गोकर्णको भ्यू हेर्दै बस्नु चाहिँ उपरे मजा हुन्छ किनकि एउटा काठमाडौँमा ठुलो घर हुनुको फाइदा चाहिँ त्यो हो कि भ्यूहरू हेर्नु पाइन्छ नि त मस्त अल्छी लाग्यो भने आफूलाई बोर लाग्यो भनेदेखि ठुल्ठुलो घरमा आएर बस्नु पनि पाइन्छ अनि त्यसपछि आज चाहिँ कस्तो भिडियो बनाउनु भनेको सोचेको जस्तै भएन कि अनि त्यसरी यसो पार्टी छिमेकीहरूले के गर्दैछ म चट्टा देखाइदिन्छु त्यसै हामीले कपडाहरू ओइलले सुकाइरहेको छु लाइनले सुकिरहेको छ अनि कुन हलुङ कपडाहरू चाहिँ यसरी झारेर यस्तो बतासले हानिदिएको हुन्छ कि चट्ट अनि यहाँ छिमेकीहरूले चाहिँ धानहरू चट्ट केलाउँदैछ है धानहरू यस्तोहरू हुन्छ कि धनी भनी यो मान्छेहरूले पनि सायद पैसा दिएर निभाउनु लाग्यो होला कि अनि चट्ट यसरी हेर्दाखेरि चाहिँ भ्यूहरू चाहिँ ओइल बबाले हुन्छ अनि भ्यूहरू यो चरा चाहिँ पिच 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 गरिरहेको छ अनि त्यसपछि चट्टा हेर्दाखेरि चाहिँ बाबाले मजा हुन्छ ओहो के हो त्यो त्यहाँ चाहिँ भोजन भइरहेको रहेछ अनि यहाँ साथमा केटाकेटीहरू पनि खेलाइरहेको छ आफआफ्नो बेबीहरू हुन्छ क्या यहाँ चाहिँ के यता के रहेछ पुरान सुरान के लाग्यो होला चट्टा हेर्दाखेरि पनि त्यस्तै देखिन्छ अनि यता हेर्दाखेरि गोकर्णको हेर्दाखेरि चाहिँ बाबाले भ्यूहरू देखिन्छ टोटल्ली हेर्दाखेरि चाहिँ दामी छ यसो प्राइभेट स्कुल हो चल्छ है बसेर बस्नु पनि एकदमै मजा भइरहेको छ कि म त पोइल चिसो भइरहेको थियो अघि माथि ज्याकेटहरू पनि लागेको थियो बिहान बिहान चाहिँ यति जाडो हुन्छ कि अनि त्यसपछि अहिले चाहिँ यस्तो हावा आइरहेको छ मजा भइरहेको छ ताप्नु पनि फरर जता मन लाग्यो त्यति हेर्नु पनि मजा हुन्छ कि यहाँ बसेर हेर्नुको एक चाहिँ फाइदा त्यो छ अनि त्यसपछि अब चाहिँ अर्को के छ भनेदेखि अब चाहिँ दसैँ पनि चट्ट लागिरहेको छ घर जानु पनि मलाई ओइल मन लागिरहेको छ हामी चाहिँ सगभग सँगै फर्किन्छौँ होला यो र म चाहिँ
चट्ट अनि त्यसपछि आज चाहिँ खाना चाहिँ कालेकोमा खाइयो कालेको बुढीले बनाइदियो अनि कालेको बुढी अनि सबैजना बसेर चाहिँ चट्ट दालमा पनि घिउ तरकारीमा पनि घिउ गुन्द्रुकमा पनि घिउ त्यस्तै त्यस्तै हालेर खाएको बाबाले मजा भएको थियो कि यसले चाहिँ दाल चाहिँ धेरै पिएको यसले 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 धेरै जस्तै तरकारी र दाल चाहिँ धेरै खान्छ कि भातभन्दा पनि अनि म चाहिँ फेरि भात धेरै थप्दिनँ कि मासु भयो भने चाहिँ दुई थाल त अनिवार्य चाहिन्छ कि मासु भयो भने कन्ट्रोलले खाउँ भन्छु खाइहालिन्छ त्यही भएर मोटो पनि भइन्छ मोटो भयो भने चाहिँ मलाई फेरि सुहाउँदै सुहाउँदैन कि अनि फेरि ओइल कपाल पनि काट्नु पर्ने हुन्छ कपाल चट्टक मिलाउँदाखेरि चाहिँ एकदमै बवाल हुन्थ्यो कपाल पनि काटेको छैन अनि एकछिनमा चाहिँ म यतातिर मन्दिरतिर डुल्नु मन लागिरहेको छु त्यता पनि जान सक्छु होला अनि किनकि त्यताको मन्दिर नजाने तर त्यताको यस्तो दामी दामी चित्रहरू छ कि त्यहाँभित्रै